नमस्कार दर्शक हामी पुरुषोत्तम मास महात्म्यको प्रवचन शृङ्खलामा छौँ हिजो अर्थात् अध्याय चारमा मलमासले विष्णु समक्ष दुःख पुकारा गरेको प्रसङ्ग विवेचन भएका थिए आज अर्थात् अध्याय पाँचमा विष्णुले मलमासलाई दुःख निवारण हेतु गोलोकधाम निवासी पुरुषोत्तम भगवान समक्ष लिएर जानुभएको विषयवस्तु विवेचन हुनेछन् आउनुहोस् हेरौँ गोलोक धामको झामी झाँकी कस्तो रहेछ र पुरुषोत्तम भगवानले के भन्नुभएको रहेछ नमी सारण्य क्षेत्रमा सुतनामा पौराणिक भन्दै हुनुहुन्छ ऋषिहरूको सभामा ऋषिहरूलाई सम्बोधन गर्दै जब भगवान् विष्णुले मलमासको दुःख पुकारा सुन्नुभयो तब उहाँले सम्झाउँदै भन्नुभयो बाबु चिन्ता गर्नु पर्दैन सहरमा आएको छौ मर्न दिने छैन यद्यपि यो काम त्यति सजिलो छैन किनकि तिमी प्राकृतिक नियमभन्दा बाहिरका उपजाउ बाहिरका कुरा गरिरहेका छौ जसको उत्पत्ति प्राकृतिक नियमअनुसार भएको हुन्छ उसको खानपान रहन सहन मान सम्मान आदि यावत कुरा प्राकृतिक रूपमै व्यवस्थित भएका हुन्छन् जस्तो माछाको भुरा अन्डाबाट निस्कना साथ पानीमा तैरिन थाल्छ उसलाई कसैले सिकाउनु पर्दैन ऊ आफै स्वतस्फूर्त रूपमा पानीमा तैरिन थाल्छ र आफूले खाने कुरा के हो उसले तत्कालै टिप्न पनि सुरु गरिहाल्छ यसमा कसैको सहयोग चाहिँ यो प्राकृतिक रूपमा नै यसको चाहिँ व्यवस्था भइसकेको हुन्छ प्रकृतिले नै सिकाइसकेको हुन्छ त्यसै कुखुराको कुखुराको चल्ला अन्डाबाट निस्कन साथ चिरसित डराउन थाल्छ उसलाई थाहा नहुनुपर्ने चिल भनेको मेरो शत्रु मलाई खान्छ भन्ने थाहा नहुनुपर्ने तर उसलाई थाहा हुन्छ किनकि प्रकृतिले नै उसलाई निश्चित गरिसकेको हुन्छ ज्ञान दिइसकेको हुन्छ चिल मेरो शत्रु हो देख्यो भने मलाई खाइदिन्छ त्यसैले लुक्न थाल्छ बाह्राका पाठा जन्मनासाथ उठेर स्तनपान गर्न थाल्छ उठेर हिँड्न सुरु गर्छ त्यो पनि प्राकृतिक गुण हो प्रकृतिले नै उसलाई यो सन्देश दिएको हुन्छ एवम् मृतले जे जति प्रकृतिमा उत्पन्न भएका छन् तिनीहरूको स्थान पनि छ मान पनि छ स्वतस्फूर्त रूपमा त्यो व्यवस्था भइसकेका हुन्छन् यावत कुराहरू प्रकृतिद्वारा निश्चित प्रकृतिद्वारा निर्देशित प्रकृतिद्वारा व्यवस्थित कसैले सम्मान गरेर भन्नु पनि पर्दैन कसैले व्यवस्थित गरेर भन्नु पनि पर्दैन स्वतस्फूर्त रूपमा जन्मेपछि उसको बाँच्ने आधार स्वतस प्राप्त हुन्छ प्रकृतिले दिएको हुन्छ यद्यपि कतिपय मानिसको व्यवहारद्वारा त्यो खण्डित हुन पनि सक्छ तर त्यो विकृति हो त्यो मानिसले गर्ने व्यवहार हो तर प्रकृतिले यस्तो विभेद गर्दैन वि प्रकृतिले विखण्डन गर्दैन बाँच्न पाउने अधिकार स्वतस्फूर्त रूपमा उसले प्राप्त गरेको हुन्छ र एउटा एउटा सुरक्षाको आधार पनि दिएको हुन्छ जस्तो कसैलाई नङ्ग्रा दिएको होला मानिसलाई हात दिएको छ प्रकृतिले कसैले दारा दिएको होला इत्यादि इत्यादि हात्तीलाई हामीले हेऱ्यौँ भने उसलाई सुड दिएको छ खाना पनि उसले प्रयोग गर्छ र सुरक्षा पनि गर्छ उसले त्यस माध्यमबाट एवं एवम्तले प्रकृतिका यावत सृष्टिमा रहेका कुराहरू आफ्नो सुरक्षा आफै गर्छन् आफ्नो स्थान आफै बनाउँछन् आफ्नो सम्मान आफैले प्राप्त गर्छन् आफ्नै कर्मद्वारा प्राप्त गर्छन् भगवान् विष्णु मलमासलाई भन्दै हुनुहुन्छ सम्झाउँदै हुनुहुन्छ हेरब बाबु तर तिम्रो अवस्था त्यस्तो छैन त्यसैले यसका लागि छुट्टै व्यवस्था गर्नुपर्ने हुन्छ तैपनि केही छैन कुनै उपाय खोज्ने छु भगवान्को कुरा सुनेर मलमासले आश्चर्य मान्दै भन्यो यस्तो कसरी हुन्छ प्रभु मेरो पनि जन्म त प्रकृतिकै गर्वबाट भएको हो न म आफू खुसी आएको हुँ न कुनै प्रयोगशालामा नै उत्पन्न भएको हो जब प्रकृतिकै गर्भबाट जन्मिएको छु भने मेरो पनि नियम व्यवस्था प्रकृतिद्वारा द्वारा नै निश्चित हुनुपर्ने होइन र तपाईँ नै भन्नुहोस् प्रभु कसरी म अप्राकृतिक हुन पुगे मलमाजले यस किसिमको जिरा गर्यो भगवान् विष्णुसित त्यसपछि भगवान् विष्णुले थप सम्झाउँदै भन्नुभयो कुरो त त्यो पनि हो बाबु तर रूपमा मात्र हो सारमा होइन मलमाले सोध्यो रूपमा मात्र भगवानले भने हो रूपमा मात्र सारमा के हो त प्रभु मलमासको थप जिज्ञासा थियो भगवान् विष्णुले भन्नुभयो यही कि जति सुकै अप्रिय भए पनि सत्य यही हो कि तिम्रो उत्पत्ति अन्य महिनाको मयलबाट भएको हो मयल भन्ने चिज संरक्षणका लागि होइन विसर्जनका लागि उत्पन्न भएको हुन्छ विसर्जन गर्नुपर्ने हुन्छ विसर्जन गर् गरिएन भने त्यसले समस्या निम्त्याउँछ तर यहाँ त संरक्षण गर्नुपर्ने अवस्था छ तिमी मलाई संरक्षण चाहियो भनिरहेका छौ त्यसैले छुट्टै व्यवस्था गर्नुपर्छ भनेको हो त्यसपछि मलाई मास मौन भयो भगवान् भने आँखा चिम्मा गरेर सोच्न नलाग्नुभयो अब के गर्ने होला कहाँ लगेर यसको समस्या समाधान गर्ने होला इत्यादि कुरा मनमा लिनुभयो र सोच्न लाग्नुभयो भगवान् विष्णु यतिकैमा उहाँको मनमा एकाएक गोलोकधाम र गोलोकवासी पुरुषोत्तम भगवानको चित्र अङ्कित हुन पुग्यो त्यसपछि मलमासलाई सम्बोधन गर्दै भगवान विष्णुले भन्नुभयो हिँड बाबु गोलोकधाम जाउँ जहाँ पुरुषोत्तम भगवान विराजमान हुनुहुन्छ यति भनेर गोलोकधामतिर लाग्नुभयो मलमास उहाँकै पछि लाग्यो नैमी क्षेत्रमा ऋषिहरूलाई सम्बोधन गर्दै सुतनामा पौराणिक भन्दै हुनुहुन्छ ऋषेश्वरहरू हो गोलोक भनेको यस्तो थान हो जसले अज्ञान रूपी अन्धकारलाई चिरेर ज्ञान रूपी प्रकाशको दियो बाल्ने काम गर्छ आफ्नै तेजले प्रकाशित हुने परम ज्योतिर्मय यस धामको शक्तिमा सारा संसार अडेको छ ब्रह्मलोक विष्णुलोक र शिवलोकभन्दा पनि पर रहेको यस धामको विस्तार नै तिन करोड योजन अर्थात् बाह्र करोड कोष रहेको छ ध्यानमा बसेका योगीजनलाई समेत देख्न गाह्रो पर्ने गोलोक धाम आफ्नै शक्तिले अन्तरिक्षमा झुन्डिएर रहेको छ चराचर जगतका आधारको रूपमा रहेको यस लोकको आफ्नै भने आधार छैन उसको आधार आफै हो आफ्नै शक्तिले अडेको छ यहाँ न जराज छ न मृत्यु छ न रोग छ न भोग छ न शोक नै रहेको हुन्छ सबै किसिमको लौकिक समस्याबाट टाढा रहेको यस लोकलाई विभिन्न किसिमका रत्न जडित मन्दिरहरूले शोभा दिएको छ यस लोकको दायाँपट्टि पचास करोड योजनमा फैलिएको वैकुण्ठ लोक छ बायाँपट्टि त्यत्रै परिमाणको शिवलोक रहेको छ गोलोकको गर्भगृहमा एउटा विशाल ज्योतिर्पुञ्ज छ जसको योगीजनले सदा ध्यान गर्ने गर्छन् त्यस ज्योतिर्मय पुञ्जभित्र मनोहर एउटा स्वरूप छ त्यही स्वरूप नै गोलोकवासी पूर्ण ब्रह्म परमात्मा पुरुषोत्तम भगवान् कृष्ण हुन् जो हमेसा किशोरावस्थामा देखिन्छन् उनको बुढै जरा रोग व्याधि उनमा हुँदैन न बुढे बुढ्याइले नै उनलाई ग्रस्त पार्न सक्छ सदा सर्वदा किशोर अवस्थामा देखा पर्ने उनको विशेषता यस्तो छ आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यी प्रसङ्गबाट निम्नाअनुसार दुईवटा सन्देश हामी पाउन सक्छौँ पहिलो सन्देश सम् असम्भव भन्ने केही पनि छैन भन्ने हो प्रयास गर्नुपर्छ जस्तो सुकै समस्या पनि समाधान गर्न सकिन्छ भन्ने सन्देश यस अध्यायका प्रसङ्गले दिएको छ मलाई मासले प्रयास गरिएको थियो जसले गर्दा उसले गोलोकसम्म पुग्ने अवसर प्राप्त गर्यो दोस्रो सन्देश छ विज्ञानसित सम्बन्धित ग्रह नक्षत्रहरू गुरुत्वाकर्षण शक्तिका कारण अन्तरिक्षमा झुन्डिएर आफ्नो कक्षामा घुमेका हुन्छन् भन्ने आधुनिक वैज्ञानिक भनाइ छ जुन भनाइ यसैसित सम्बन्धित देखिन्छ किनकि गोलोक धाम आफ्नै गुरुत्वरण शक्तिमा अडेको छ र उसको शक्तिले अरू लोकलाई खिचेर आफ्नो आफ्नो रेखामा आफ्नो आफ्नो गतिले हिँड्न बाटो निर्देशित गरेको छ यसको अर्थ हो हाम्रा प्राचीन ऋषिमुनिहरूले आधुनिक विज्ञानले देखेको गति विज्ञानले देखेको स्थान समग्र कुराहरू ध्यानमा बसेका तेरीसमुनिहरूले पनि पत्ता पाउन सक्ने रहेछन् भन्ने सन्देश हामीलाई यस प्रसङ्गले दिएको छ आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु अर्थात् बिदा दिनुहोस् नमस्कार